हेर्नुहोस् यो त पहाडवासीले 2000 सालमा लास्ट पञ्चायत इलेक्सन भएको हो। 2000 पछि 31 स्तरीय हुँदै थियो, 2000 पछि 2005मा आएर पञ्चायत इलेक्सन हुनुपर्ने, तर त्यस समय अब यो छैटौँ अनुसूचीको विभिन्न कुराहरू अडचनहरू आइसकेपछि पञ्चायत इलेक्सन हुन सकेन। त्यसपछि आन्दोलन र धेरै लामो समयपछि अब पञ्चायत इलेक्सन हुन गइरहेको छ। तर अहिलेको अवस्थामा जुन अब यो नयाँ कन्स्टिट्युसनल अप्लिकेसन्सहरू हुँदाहुँदै पनि है राज्य सरकारले जोर जबरजस्ती प्रकारले यो द्विस्तरीय पञ्चायत चुनाव गराउँदैछ। यो यसमा एकदमै अब कन्ट्रोभर्सी त एक देखिएकै छ, किनभनेदेखि कन्स्टिट्युसनमा द्विस्तरीय पञ्चायत भनिएको छ, जिटिएको एक्ट अनुसार त्रिस्तरीय पञ्चायत चुनाव हुने कुरा उल्लेख भएको छ। यसरी अब एकातिर जिटिए चलिरहेको अनि त्यही जिटिएभित्र फेरि डिजिएचको एक्ट अनुसारले पञ्चायत चुनाव गराउनु भनेको कहीँ न कतै राज्य सरकारको नियतमा खोट हामी देखिरहेका छौँ। यद्यपि पञ्चायत चुनाव हुन गइरहेछ, तर सारा बङ्गालमा पञ्चायत चुनाव नियम मुताबिक 5-5 वर्षमा भएको भए तापनि पहाडमा पञ्चायत चुनाव ग्राम पञ्चायतको लेभलमा एक चाहिँ 20 वर्ष पछि हुँदैछ। त्योभन्दा अगाडि सायद 1984 तिर पञ्चायत समिति र जिल्ला परिषदको चुनाव भएको हुनुपर्छ, 84 अथवा 83 भएको हुनुपर्छ। त्यसपछि अब यो धेरै वर्षसम्म है पञ्चायत समितिको चुनाव भएन। हाम्रो डिमान्ड के थियो भनेदेखि पहाडमा जुन प्रकारको ग्राम पञ्चायतहरूको पपुलेसन बढेर ग्राम पञ्चायतहरू बढेको छ, ब्लक बाइफर्केसन हुनुपर्ने, त्यो समयमा सिलगढी महकुमा सिलगढी क्षेत्रमा तराई क्षेत्रमा 2 वटा ब्लक थियो। 1983 म कुरा गरिरहेको छु, सिलगढी नक्सलबाडी र खोरीबारी फाँसीदेवा गरेर 2 वटा ब्लक थियो। त्यसलाई जब 1988 डिजिएचसीको अग्रिमेन्ट भयो, त्यसपछि 1989 यसलाई 4 वटा ब्लक बनाएर सिलगढी महकुमा परिषद गठन गरियो। र अहिले आएर पहाडमा अब त्यति बेलाको ब्लकहरू नै अहिले पनि एज इट इज छ। यसको मतलब हामीले चाहिँ यसलाई ब्लकहरू बाइफर्केसन गर्नुपर्छ, 2-3 टासम्म आवश्यक परिणय बनाउनुपर्छ भन्ने कुरा थियो। तर यसको मुहान नै, नयाँ ब्लक र पञ्चायतहरू बन्ने मुहान नै राज्य सरकारले बन्द गरिदियो 2022 सेप्टेम्बरमा जुन एउटा पञ्चायत एमेन्डमेन्ट एक्ट पारित गर्यो। यो एक्टले पहाडवासीको यो पञ्चायत र पञ्चायत समितिहरू ब्लकहरू बढ्ने सम्भावनालाई नै अझै करिबन 20 वर्षको लागि उनीहरूले बन्द गरिदिएको छ। र हामीलाई दिएको भन्दा धेरै खोसेको हामीले महसुस गरिरहेका छौँ। डिजिएचसीको समयमा पनि द्विस्तरीय पञ्चायत दिएर पहाडलाई मात्रै, अब जति बेला जिल्ला परिषद थियो त्यो जिल्ला परिषद हुँदाखेरि, दार्जिलिङ जिल्ला परिषद हुँदाखेरि सिलगढी र तराईको क्षेत्र पनि यसमा अन्तर्भुक्त थियो भने अहिले आएर कता न कतै एउटा जिल्ला परिषद मात्रै, त्यो पनि पहाडको 3 वटा थुम्कालाई मात्रै लिएर गरिरहेको छ। अनि अर्कोतिर भन्नुपर्दा एकातिर जिल्ला परिषदको भूमिका जिटिएले लिन्छ भनेर भन्दैछ, अनि द्विस्तरीय चाहिँ ग्राम पञ्चायत र पञ्चायत समिति चाहिँ उनीहरूले चुनाव गराउँदैछ। त्यसो भए कालिम्पोङ जिल्ला बनाउनुको मतलब के भयो? अब कालिम्पोङ जिल्लाको पनि जिल्ला परिषद लेभलको काम चाहिँ जिटिएले गर्छ, र यो सरासर पश्चिम बङ्गाल सरकारले हतारमा है हतार हतार उनीहरूको आफ्नो सत्ता कायम गर्नुको लागि पहाडवासीको इच्छा आकाङ्क्षासँग कुठाराघात गर्दै आइरहेको लामो समय भयो। उनीहरूको कुनै प्रकारको पनि पहाडवासीको हितमा हित सोच्ने उनीहरूको मनसाय छैन। यद्यपि यो समयमा पनि पहाडमा जुन प्रकारको दिन प्रतिदिन यो डिजिएचसीभित्र भ्रष्टाचार बढिरहेको छ, राज्य सरकारले चरम भ्रष्टाचारको सीमा नाघिसकेको स्थितिमा पञ्चायत चुनाव हुँदैछ भनेदेखि यो पञ्चायत चुनावलाई पनि हामीले चुनौतीपूर्ण रूपमा यसलाई प्रतिवाद स्वरूप यसमा अंशग्रहण गर्नुपर्ने अनि यस्ता भ्रष्टाचारीहरूलाई सत्तादेखि बाहिर पुर्याउनु पर्ने उद्देश्य लिएर नै अहिले सम्पूर्ण पहाडका जो पनि यो अगणतान्त्रिक शक्ति राज्य सरकार र उसका गठबन्धनलाई हराउनको निम्ति समग्र पहाडवासीको एउटा गठबन्धन हुनुपर्छ भन्ने उद्देश्य लिएर नै आज हामी यो सभामा पनि उपस्थित भएका छौँ। यहाँनिर सबै जति पनि बिजेपीको जति पनि एलायन्स पार्टीहरू छ सबैजना यहाँ उपस्थित हुनुहुन्छ, बिजेपीको एलायन्सहरूसँग हामी बस्छौँ। त्यसपछि यो गठबन्धन बिजेपीको एलायन्स मात्रै हुँदैन, यसपालि हामीले भनेका छौँ समग्र गणतान्त्रिक मानिसहरू जसले चाहिँ यो
अहिले पहाडमा चलिरहेको विभिन्न क्षेत्रको शिक्षामा स्वास्थ्यमा रोजगारमा भ्रष्टाचारले वाक्क दिक्क भएका जति पनि आम नागरिकहरू छन् ती जम्मै आम नागरिकहरू नै योपालि गठबन्धन हुनुपर्छ मिल्नुपर्छ त्यसले गर्दा पार्टी ठुलो होइन यसपालि यस्ता तत्त्वहरू जसले पहाडवासीको इच्छा र आकाङ्क्षा हेर्नुहोस् यहाँसम्म भयो पहाडको जमिन बिस्तारै मधेसका मानिसहरूले लिएर जाँदैछन् पहाडमा डेमोग्राफिक चेन्जेसहरू आउँदैछ गाउँ गाउँ नै उनीहरूले नयाँ नयाँ बस्तीहरू बसाउने षड्यन्त्र गरिरहेको छ भने गोर्खाहरूलाई निमिठ्यान्न पार्ने जुन राज्य सरकारको मनसाय छ यसमा मद्दत पुर्याउने तत्त्वलाई यसपालि कुनै पनि हालतमा सत्तादेखि बाहिर पुर्याउनुपर्छ भन्ने आह्वानसहित हामी यसरी जुटेर काम गर्ने कोसिस गरिरहेका छौँ हुन्छ हवस् धन्यवाद सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी यहाँ गराइन्छ ब्युटिसियन कोर्स बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस हेडु नेल एक्सटेन्सन अनि नेल आर्ट मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्र्याक्टिकल क्लास सँगै विभिन्न प्रकारका आई लुक फेस बेस ब्राइडल नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्ट सँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलगढी सम्पर्क गर्नुहोस् 9475822401 8509499813